एमसीसी पास गर्ने नेताहरूको हातै मात्र होइन गर्दन पनि छिनाइन्छ नेत्रविक्रम चन्द विप्लव। एमसीसीको विरोध गर्ने सांसदलाई धमाधम बोलाउँदै अमेरिकी दूतावास भित्री रहस्य यस्तो। सरकारले छिट्टै पूर्णता पाउने नेकपा माओवादी केन्द्रको अपेक्षा। एकताका लागि आफू सधैँ तयार रहे पनि अपमानजनक एकता हुँदैन माधव कुमार नेपाल। एमसीसी पास गर्ने नेताहरूलाई जहाँ भेट्यो त्यही ठोक्ने भूपू सैनिकहरूको घोषणा। हाम्रो संविधान भन्दा माथि अरू कुनै देशको कानून हुन सक्दैन, एमसीसी कुनै पनि हालतमा पास गर्न दिन्न भीम रावल। केपी शर्मा ओलीले गरेका निर्णय उल्टाए देशभर आगो बाल्ने महेश बस्नेतको चेतावनी। एमसीसी पास गर्ने नेताहरूको हात मात्रै होइन गर्दन पनि छिनाइदिन्छु नेत्रविक्रम चन्द विप्लव। पुष्पकमल दाहाल प्रचण्डकै कारण मुलुकमा राजनैतिक अस्थिरता आएको हो केशव झा। माधव कुमार नेपाल समूहमा पार्टी एकता पक्षधार कमजोर नयाँ पार्टी बनाउन पर्छ भन्ने बहुमतमा र एमसीसी पास गर्ने नेताहरूको हात काटेर ल्याउनु म प्रत्येक हातको 5 लाख दिन्छु पुण्य पर्साई। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार, तपाईँहरू यति बेला युआर नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। यो भिडियोलाई अन्तिमसम्म हेरे सक्दो सेयर र लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, पुण्य परसाईले आत्मघाती घोषणा गर्दै एमसिसी पास गर्ने नेताहरूको हात काटेर ल्याउनेलाई 5 लाख इनाम दिने घोषणा गरेका छन्। दर्शकबिन, यो घोषणा राम्रो छ भने गोल्ड र राम्रो छैन भने ब्याड भनेर अवश्य पनि लेख्न नभुल्नु होला। दर्शकबिन, पुण्य परसाईले आत्मघाती घोषणा गर्दै एमसीसी पास गर्ने नेताहरूको हात काटेर ल्याउनेलाई 5 लाख इनाम दिने घोषणा गरेका हुन्। दर्शकबिन, यसैबीच उनले एमसीसी परियोजनामा अमेरिकाले झण्डै 5-10 हजार सेना नेपालमा स्थायी रूपमा राख्ने बताएका छन्। त्यसको लागि चितवनमा पहिलो क्याम्प छ, दोस्रो पाल्पाको बसन्तपुर डाँडो र मुस्ताङको माथिल्लो भागमा अमेरिकी सेनाहरू रहनेछन् जसले परियोजना सम्पन्न भइसकेपछि पनि रेखदेख गर्न भनेर यही बस्ने बताइएको छ। मुगुको राराताल नजिकै हतियार भण्डारण गर्ने योजना एमसीसीको नक्सामा देखिएको छ। उत्पादन गरेको सबै बिजुली नेपाल भन्दा पहिले चितवनबाट सिधै गोरखपुर पुग्नेछ, त्यसपछि बल्ल पाल्पाको क्याम्प आउनेछ उनले यस्तो बताएका छन्। जुन जितगढीको माथिल्लो भाग पनि हो, एमसीसीले तयार पारेका कुनै पनि आधारण भूभाग स्रोत जल विद्युत ट्रान्समिटर लाइन र सडक सञ्जाल उसले भनेकै अनुरूप स्वीकार्नै पर्छ। हाम्रो आवश्यकताले त्यहाँ शून्य अर्थ हुन्छ उनले यस्तो बताएका छन्। एमसीसीका नाममा नेपालको कानूनले नसमात्ने गरी छुट्टै खाता हुने र त्यसले गर्ने अन्य शंकास्पद बैंकिङ कारोबार तथा यसबाट आउने ब्याज अमेरिकाको हातमा हुने समेत उनले यस्तो बताएका हुन्। लेखा परीक्षण पनि उसैले गर्छ, त्यसो त्यो पैसा नेपाल सरकारले लगानी गर्ने 13 अर्ब पनि उसकै हातमा जान्छ भन्दै यस्तो चेतावनी दिएका हुन्। यसैबीच उनले यो परियोजनामा जनशक्ति पनि अमेरिकैबाट ल्याउँछ भने प्रयोग गर्ने साधनदेखि सम्पूर्ण आवश्यक चीज वस्तु उतैबाट ल्याउँछ र त्यसको नाममा अत्याधुनिक हात हतियार पनि ल्याउने समेत उनले शर्त रहेको बताएका छन्। यसैबीच पुण्य परसाईले परियोजनालाई 1 रुपियाँ पनि कर तिर्ने छैन र नेपालको तर्फबाट कोहीले त्यसबारे बुझ्न चाहेमा अमेरिकी दूतावास स्वीकृत चाहिनेछ। परियोजनामा अवधिमा यतिसम्म नै कि नेपाली भाषा समेत प्रयोग गर्न नपाइने समेत उनले चेतावनी दिएका हो। दर्शकबिन, अन्तत एमसीसी पास गर्ने नेताहरूलाई जहाँ भेट्यो त्यही ठोक्न भोपू सैनिकहरूले निर्देशन दिएका छन्। भोपू सैनिकहरूले एमसीसी पास गर्ने नेताहरूलाई जहाँ भेट्यो त्यही ठोक्ने निर्देशन सही छ या गलत, सही छ भने गोड, गलत छ भने ब्याड भनेर अवश्य पनि कमेन्ट बक्समा लेख्नु होला। दर्शकबिन, एमसीसी पास गर्ने नेतालाई जहाँ भेट्यो त्यही ठोक्ने भोपू सैनिकले चेतावनी दिएको हो। यसैबीच चेतावनी भोपू सैनिक परिषदका केन्द्रीय सदस्य हेम शंकर गिरीले एमसीसी पास गर्ने नेतालाई जनताले बाँकी नराख्ने चेतावनी दिएका हुन्। उनले एक अनलाइन टिभीसँग कुराकानीमा यस्तो जानकारी दिएका हुन्। उनले जना जन देश विरुद्धको काम गर्नेलाई सुरक्षा कर्मीबाटै खतरा हुने समेत चेतावनी दिएका छन्। एमसीसी पास भएमा नेपालको अस्तित्व समाप्त हुने र विदेशी सेनाको क्रीडास्थल भन्ने दावीका साथ उनले देशद्रोह गर्ने नेतालाई सलम नहान्न जङ्गी अड्डा र प्रहरी हेडक्वार्टरलाई समेत आग्रह गरेका छन् भने यसैबीच उनले आफू वर्दीमा हुँदा त्यही नेताको सुरक्षा गर्दै हिँड्ने, रिटायर भएपछि त्यही नेताको विरोध गर्ने भन्ने प्रश्नमा गिरीले आफूलाई
लज्जाबोध भएको समेत बताएका छन्। दर्शकबिन यसैबीच एमसीसी पास गर्ने नेताहरूलाई जहाँ भेट्यो त्यही ठोक्न भोपु सैनिकले निर्देशन दिएको हो। सिक्किम यसैबीच यता भीम रावलले हाम्रो संविधान भन्दा माथि अरू कुनै देशको कानून हुनै सक्दिन, यो एमसीसी भन्ने चिज कुनै हालतमै पनि पास गराउन दिदिन भन्दै चेतावनी दिएका छन्। एमसीसी पास गर्ने गद्दारहरू हात काटेर ल्याउनु, म प्रत्येक हातको 5,00,000 दिन्छु भन्दै यता पुण्य प्रसाईले घोषणा गरेका छन्। सिक्किम यता भने नेपाल आर्मीले आफ्नो इतिहास हेरोस् र एमसीसी खारेज गर्ने पहल गरोस् भन्दै यति बेला नेपाली जनताहरूले समेत निकै दबाव दिइरहेका छन्। प्रचण्डकै कारण मुलुकमा राजनीतिक अस्थिरता आएको हो भन्दै केशव झाले यस्तो बताएका छन् भने माधव कुमार नेपाल समूहमा पार्टी एकता पक्षधार कमजोर रहेको छ भने नयाँ पार्टी बनाउनु पर्छ भन्दै बहुमतमा रहेको छ। चतुर प्रचण्डको अर्को चुनाव जित्न प्रयास गरिरहेको समेत आरोप लागेको छ। दर्शकबिन अन्तत नेपाल भारत आवत जावतमा भिसा लागू गर्न नेकपा एमाले माग गरेको छ। दर्शकबिन के नेपाल भारत आवत जावतको लागि भिसा लगाउनु पर्छ? यदि पर्छ भने तपाईँहरूले यस, यदि पर्दैन भने अवश्य पनि कमेन्ट बक्समा नो भनेर लेख्नुहोला। दर्शकबिन यसैबीच प्रदेश नम्बर 1 को सत्तारूढ दल नेकपा एमाले नेपाल भारत आवत जावतमा भिसा लागू गर्न माग गरेको छ। प्रदेश सभाको शुक्रबारको बैठकमा पार्टीका तर्फबाट विशेष समय लिएर बोल्दै एमाले सांसद बिमला कार्कीले भारत आवत जावतमा भिसा प्रणाली लागू गर्न माग गरेकी हुन्। सीमामा सिधै सधैँ समस्या आउने गरेको भन्दै उनले भिसा प्रणाली लागू गर्न माग गरेका हुन् भने भारतको सीमा समस्या समाधानका लागि पनि प्रदेश तथा संसदीय संघीय सरकारले पहल गर्नुपर्नेमा कार्कीको जोड रहेको छ। कार्कीले भारतीय एसएसबीको ज्यादती बारे भारतले नेपालसँग क्षमा याचना पर्नु माग्नु पर्ने समेत जानकारी दिएकी छिन्। शुक्रबारको बैठकमा एमाले सांसदले शेरबहादुर देउवा सरकारको निर्णयप्रति आक्रोश व्यक्त गरेका छन् भने सांसद अम्बिका थापाले जनतालाई भोट बैंक बनाउन खोजेको भन्दै आक्रोश व्यक्त गरेकी छिन्। सरकारले भूमि आयोग खारेज गर्ने निर्णयलाई विरोध गर्दै नवनिर्मित परमादेशबाट भनेको सरकारले भूमि आयोग खारेज गर्न निर्णय गरेर गरिब जनतालाई भोट बैंक मात्र सम्झेको उनले आरोप लगाएकी छिन्। सांसद बसन्त कुमारी यादवले समेत सरकारले भूमि आयोग खारेज गर्ने सरकारको निर्णय गलत भएको बताएकी छिन्। परमादेशबाट आएको संघीय सरकारले भ्रष्टाचारको आरोपित नेता विजय कुमार गच्छेदालाई 10,00,000 धरोटीमा रिहा गरेर गलत गरेको समेत बताएकी हुन्। दर्शकबिन प्रदेश नम्बर 1 को सत्तारूढ दल नेकपा एमाले नेपाल भारत आवत जावतमा भिसा लागू गर्न माग गरेको छ। दर्शकबिन यसैबीच यता केन्द्रीय कमिटिको बैठकमा माधव कुमार नेपालले ओलीप्रति विश्वास एकताकै पक्षमा उभियो भन्दै यस्तो अभिव्यक्ति दिएका छन्। नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले पार्टी एकता प्रक्रियामा अध्यक्ष केपी शर्मा ओलीप्रति विश्वास रहेको बताएका छन्। दुई दिनसम्म चलेको आफूपक्षीय केन्द्रीय कमिटी बैठकलाई शुक्रबार सम्बोधनका क्रममा माधव कुमार नेपालले ओलीले आफूमाथि जति लान्छला लगाए तापनि आफू एकताको पक्षमा उभिने दृढ रहेका छन्। कतिपय साथीहरूले केपी ओलीले अल्मल्याउन खोजेको भन्नु भएको छ। उनले बैठकमा भने तर म त्यस्तो नहोला भन्ने ठान्छु, एकतामा नै जोड दिन चाहेको उनले बताएका छन्। बैठकपछि बोल्दै नेता रघुजी पन्तले वरिष्ठ नेता माधव कुमार नेपाल पनि एकताकै पक्षमा जोड दिएको बताएका छन्। उनले सम्मानजनक एकता गरेर पार्टी एमालेलाई अघि बढाउने कुरा नेपालले राखेको पनि बताएका छन्। यसैबीच बैठकमा वरिष्ठ नेता माधव कुमार नेपालले सम्मानजनक पार्टी एकतामा जोड दिएका छन् भने स्थायी कमिटीको बैठक र केन्द्रीय कमिटीमा पनि उहाँको धारणा त्यही थियो। उनले भने आफ्नो सम्बोधन नेपालले हामीले पनि आलोचना गर्दा समन्वित हुनुपर्छ उनले बताएका छन्। नेता नेपालले एमाले एकताका लागि दक्षिणपन्थी विचार त्याग्नु पर्ने बताएका छन् भने एमाले एकताका लागि दक्षिणपन्थी विचार त्यागौ, केपी शर्मा ओलीले जति गाली गरे तापनि म पार्टी मिलाउने पक्षमा छु, माधव कुमार नेपालको भनाई उद्धृत गर्दै पन्तले बताएका छन्। केपी शर्मा ओलीले अल्मल्याउने कुरा नहोला, एकताको प्रयत्न गरौं, हामीले एकताकै पक्षमा जोड दिनुपर्ने उनले बताएका छन्। यसैबीच केन्द्रीय कमिटी बैठकले पार्टी एकतामा जोड दिँदै 4 बुँदे प्रस्ताव पारित समेत गरेको छ। बैठकले प्रतिनिधि सभा पुनर्स्थापनाको स्वागत गरेको छ भने बैठकले वरिष्ठ नेता माधव कुमार नेपाल माथि लगाइएको लाञ्छना प्रति दुःख व्यक्त गरेको छ। साथै एमाले संस्थापन पक्षले पार्टी सदस्य नवीकरण र संगठनात्मक गतिविधि अगाडि बढाएकोमा ध्यान आकर्षण गराएको छ। दर्शकबिन यसैबीच यता नेकपा एमालेका दोस्रो तहका नेताहरूको दबदबाका कारण एकताको लागि अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ नेता माधव कुमार नेपाल दुवैजना सकारात्मक देखिएका छन्। नेपाल समूहको हिजो र आज बसेको केन्द्रीय कमिटी बैठकले पनि एकताको लागि अधिकतम प्रयास गर्ने निष्कर्ष निकालेको छ। हिजोको बैठकलाई समापन गर्दै नेता नेपालले अध्यक्ष ओलीसँग जतिसुकै ओलीले गाली गरे तापनि आफू एकताको लागि लचिलो बन्ने बताइसकेका छन्। दर्शकबिन यसैबीच सुभाष चन्द्र नेमाङ र विष्णु पौडेलका कारण अध्यक्ष केपी शर्मा ओली दबावमा परेका छन् भने पार्टी एकतालाई जोड
जोड दिएर जानुपर्ने उनी दबाबमा परेका छन्। यसैबीच माधव कुमार नेपाल भने जवाब केपी शर्मा ओलीको कुर्दै बसिरहेका छन्। दर्शकबिन यसैबीच यता जनता समाजवादी पार्टी जसपा नेपालका अध्यक्ष महन्त ठाकुर र वरिष्ठ नेता राजेन्द्र महतो पक्ष दिल्ली जिल्ला जिल्ला दौडमा लागिरहेका छन्। जिल्ला जिल्ला पुगेर अल्का अध्यक्ष उपेन्द्र यादवको भण्डाफोर गर्ने कार्यक्रम ठाकुर महतो पक्षको रहेको छ। सो पक्षले शुक्रबार एकै दिन मधेसका चार जिल्लामा विस्तारित बैठक समेत गरेको छ भने जहाँ ठाकुर र महतो पक्षका शीर्ष नेताले सम्बोधन गरेका छन्। निर्वाचन आयोगबाट अध्यक्ष यादव पक्षले आधिकारिकता पाएपछि ठाकुर र महतो पक्ष संगठन निर्माणका साथै यादवको अवसरवादी चरित्र भण्डाफोर गर्ने भन्दै जिल्ला दौडमा लागिरहेका छन्।